शेफ कन्सल्टेन्ट राजकुमार लामा, आजको विषयवस्तु चाहिँ मैले के छ भने यो ग्यास्ट्रोनोमी भन्या के हो त, यो ग्यास्ट्रोनोमी भनेको चाहिँ के चीज रहेछ, अहिले चाहिँ मार्केटमा तपाईको धेरै हाम्रो चाहिँ शेफ साथीहरुले पनि यो के रे ग्यास्ट्रोनोमीको चाहिँ बेस्ट अफ ग्यास्ट्रोनोमी भनेर चाहिँ धेरै जना चाहिँ सर्टिफाई भइरहेको पनि एकदम भाइरल रूपमा हामीले देख्न सक्छम। त्यसले गर्दाखेरि देश विदेशमा रहनु भएका सम्पूर्ण नेपाली शेफहरुले यो चीज पनि ध्यान दिनु छ कि मलाई लागेको चाहिँ के छ भने म हरेकको चाहिँ लजिक दिदै तपाई यो कुराहरू प्रष्ट रूपमा राख्ने जमर्को गरिरहेका छौँ। तपाईँहरूले आफ्नो लागेको चिजहरू राय सल्लाह सुझावहरू तपाईँहरूले पठाउँदै गर्नुहुन, अनुरोध गर्न चाहन्छु। म तपाईँलाई के चाहिँ भन्छु भने यो एमसिसी जसरी चाहिँ हाम्रो चाहिँ अहिले नेपालमा यस्तो धेरै चाहिँ यसको विरुद्धमा चाहिँ नेपाली जनता पुरा लागिरहेको छ, यो नेपाली राष्ट्रको नेपाल राष्ट्रको बिच चाहिँ यो हित विपरीत छ यो भनिरहेछ, यो तपाईँहरूले पनि यो सम्पूर्ण सेफहरूले पनि अब यो लिँदै गरेको जति पनि के अरे यो गोल्ड मेडल हुँदै गरिरहेको यो बेस्ट अफ ग्यास्ट्रोनोमी लिँदै गर्नुभएको सम्पूर्ण सेफ साथीहरूलाई र लिइसकेको साथीहरूको लागि पनि म एउटा जानकारी चाहिँ तपाईँहरूले जस्तो सुकै सोच्नुहोस्, तपाईँहरूको ठाउँबाट आफूले सोच्ने चिरो हो, मैले ठाउँबाट मैले बेस्ट गर्ने हो, तपाईँहरूले ठाउँबाट आफूले बेस्ट गर्नु भएको छ। तर के छ भने मलाई लागेको ग्यास्ट्रोनोमी भने के हो, वाट इज ग्यास्ट्रोनोमी, त ग्यास्ट्रोनोमीमा के चिज हुनुपर्छ, कस्तो व्यक्तिले त्यो ग्यास्ट्रोनोमी लिने भनेर मैले तपाईँलाई त्यो जानकारी गराउन गइरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गर्नेछौँ। र मैले चाहिँ यसको साथसाथै मैले अघि एमसिसीको जोडेको भनेको एमसिसी त्यति धेरै चाहिँ हाम्रो राष्ट्रको हित विपरीत भनेर आम नेपाली जनता अहिले उफ्रिएको अवस्थामा यो हाम्रो चाहिँ बेस्ट अफ ग्यास्ट्रोनोमी पनि यस्तै हुन चाहिँ बेर्लाउँदैन, किनभने यो एउटा चाहिँ मैले बुझेअनुसार अहिले चाहिँ के छ भने ग्यास्ट्रोनोमी यो हुन किन हुन्छ त, यो भोलि एमसिसी जस्तो चाहिँ यो सेफहरूको करियरमा धक्का लाग्ने काम यसले किन गर्छ भन्ने तपाईँलाई प्रत्यक्ष रूपमा भन्दैछु। त्यसले गर्दाखेरि तपाईँले सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहुन, हेरेर साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। मैले बुझेको ग्यास्ट्रोनोमी मैले भनिरहेको छु, सम्पूर्ण साथीहरू चाहिँ ग्यास्ट्रोनोमीको सर्टिफाई हुनुभयो, ग्यास्ट्रोनोमीको चाहिँ बेस्ट अफ ग्यास्ट्रोनोमी लिएर बस्नुभयो, अब उहाँहरूको कसैप्रति चाहिँ मेरो चाहिँ कुनै पनि पूर्वाग्रह छैन, उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ बेस्ट गर्नुभएको छ, आफ्नो ठाउँबाट चाहिँ मैले राम्रो चिज गरिरहेछु भन्ने तपाईँलाई लागेको छ, उहाँहरूलाई लागेर त्यो चिज चाहिँ तपाईँहरूले चाहिँ ग्रहण गर्दै गर्नुभएको र कति व्यक्तिले चाहिँ ग्रहण गरिसकेको अवस्था छ। म कुनै पनि साथीहरूलाई चाहिँ के छ भने तपाईँहरूले लिएको ग्यास्ट्रोनोमी चाहिँ यो खत्तम छ, यो हुँदैन, यो चिज भएन, यो चिज लिनु नहुने थियो भनेर भन्दिनँ, म यो चाहिँ भन्छु तपाईँहरूलाई ग्यास्ट्रोनोमी भने यो भन्ने चाहिँ छर्लङ्ग पार्ने चाहिँ आज म जमर्को गरिरहेको छु। त्यसले गर्दाखेरि ग्यास्ट्रोनोमी भनेको विशेष गरी म यदि रङ छैन भने मैले पढेअनुसार मैले बुझेअनुसार चाहिँ ग्यास्ट्रोनोमी ग्यास्ट्रोलोजिया भनेको एउटा चाहिँ ग्रिकको टर्म हो, त्यो ग्रिकको टर्मबाट नै त्यसलाई फेरि पनि के छ भने ग्रिकमै अब वंश हुँदै त्यसलाई चाहिँ के छ ग्यास्ट्रोनोमिया भयो, त्यसपछि यो ग्रिकको वर्ड ग्यास्ट्रोलोजियाबाट ग्यास्ट्रोनोमिया भयो, अनि फ्रेन्चमा आए पछाडि ग्यास्ट्रोनोमी भयो, फ्रेन्च वर्डमा आए पछाडि ग्यास्ट्रोनोमी भयो, अनि त्यसभन्दा पछाडि इङ्ग्लिस वर्डमा आएर चाहिँ अहिले के भयो ग्यास्ट्रोलोजी भयो। त्यसले गर्दाखेरि मैले पढेअनुसार मैले बुझेअनुसार तपाईँको ग्यास्ट्रोलोजी भनेको नेपालमा मैले चाहिँ यो ग्रामीण पर्यटन विकास गर्दै गर्दाखेरि र ग्रामीण पर्यटन विकास गर्ने क्रममा नेपाल सरकारको तवरबाट विभिन्न चाहिँ यो हाम्रो देशको चाहिँ विभिन्न भूभागमा पुगेर मैले प्रत्यक्ष रूपमा चाहिँ यो पर्यटन विकास यो ग्रामीण विकास कसरी गर्नुपर्छ भन्ने एउटा इन्भल्भमेन्ट आफैले भएर चाहिँ एउटा तालिम सञ्चालन गरिसकेको र त्यसको साथसाथै त्यो बेलामा चाहिँ के देखियो भने ग्यास्ट्रोनोमीसँग म ठ्याक्क आउँदैछु तपाईँहरूलाई। एउटा चाहिँ के छ भने थारू जातिको बारेमा चाहिँ एउटा विदेशीले पिएचडी गर्छु भनेर नेपाल आउनुभएको र ग्यास्ट्रोनोमीसँग किन चाहिँ यो सम्बन्धित छ भने ग्यास्ट्रोनोमी भन्ने बित्तिकै के छ भने होला ठिक छ मलाई पनि थाहा नहोला कति कुराहरू मैले पनि गर्न बाँकी छ, मैले पढ्न बाँकी छ, धेरैजनाले पढ्न बाँकी छ, सिक्न बाँकी छ, तर मलाई पनि थाहा नहुन सक्छ धेरै कुराहरू। तर के छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू म यति आग्रह चाहिँ गर्छु, हामीले के छ भने गुन्द्रुकको ओरिजिन कहाँ हो, गुन्द्रुकमा पाइने भिटामिन के हुन्छ र गुन्द्रुक चाहिँ त्यो बनाउँदाखेरि त्यो हामीले भान्सामा चुलोमा पकाउनुभन्दा पहिल्यै अमिलो हुनेको कारण के हो, त्यो भिटामिन पाउने जुन गुन्द्रुकमा पाउने चाहिँ भिटामिनले चाहिँ हाम्रो ह्युमन बडीलाई चाहिँ के हेल्प गर्छ,
यो सम्पूर्ण चीजको रिसर्च गरेर यो कम्प्लिट भए पछाडि ग्यास्ट्रोनोमी भनेको पीएचडी सरह यसरी चाहिँ लिने यो मैले बुझेको किनभने अहिले चाहिँ के हुइम चल्या छ नि एउटा इन्टरनेटको माध्यमबाट हामीले पनि के छ भने गोराले त जे गरे पनि हामी राम्रो ओहो गोराले त यस्तो गरे उयो राम्रो गोराले गरेको चीज सबै राम्रो भनिरहेका छम ग्यास्ट्रोनोमी जुन व्यक्तिले लिनु भएको छ लिदै हुनुहुन्छ तपाई एउटा विषयमा त कमसेकम के छ भने दखल हुनु पर्यो एउटा चीज तपाईले चाहिँ पिजा पिजाको इटालियनमा पिजाको मात्रै तपाईले चाहिँ यो इटालियन क्विजिनमा एउटा पिजा बनाएर तपाईले ग्यास्ट्रोनोमी बेस्ट अफ ग्यास्ट्रोनोमी लिदै हुनुहुन्छ भने त्यो पिजाको टमाटोको हिस्ट्री देखिनबाट टमाटोमा पाउने चाहिँ मिनरल्स भिटामिन प्रोटिन के हुन्छ त्यसमा त्यो कति क्यालोरी हुन्छ कति ग्राममा चाहिँ कति क्यालोरी हुन्छ ह्युमन बॉडीलाई त्यसले के सपोर्ट गर्छ यो चीजहरू सम्पूर्ण चीज आएपछि बल्ल त्यहाँ टमाटो भन्दा आए पछाडि पिजामा पिजा आए पछाडि पिजाको ओरिजिन कहाँ हो के हो पिजा बढी उपभोग गर्दा के हुन्छ कम उपभोग गर्दा के हुन्छ कति उपभोग गर्ने हो एउटा पिजामा कति क्यालोरी पाउँछ यो सम्पूर्ण चीज सर्टिफाई भइसके पछाडि यो सम्पूर्ण चीजको चेक जाँच भइसके पछाडि बल्ल हुन्छ बेस्ट अफ ग्यास्ट्रोनोमी त्यसले गर्दाखेरि मैले जानेको यो हो थारूको कल्चरको बारेमा मैले अघि नै एउटा विदेशीले चाहिँ तपाईँ प्रत्यक्ष रूपमा हामीले भेटेको हामीले धेरै ठाउँमा चाहिँ थारूको गाउँहरूमा डुल्ने बेलामा चाहिँ तपाईँ किन आउनुभएको यहाँ भन्दाखेरि म थारूको विषयमा पिएचडी गर्दैछु भने पछाडि एउटा चाहिँ व्यक्तिले पिएचडी एउटा चाहिँ फुडमा एउटा कुनै पनि व्यक्तिले चाहिँ ग्यास बेस्ट अफ ग्यास्ट्रोनोमी लिँदै हुनुहुन्छ भने एउटा फुडमा त उसले के छ भने त्यो फुडको ओरिजिन कहाँ हो त्यसको हिस्ट्री के हो अनि त्यसपछि त्यसको चाहिँ त्योसँग सम्बन्धित कल्चरहरू कस्तो कस्तो छ त्यो कल्चर कति बेला कसरी चाहिँ डेभलप भएको त्यसको ओरिजिन के रहेछ यो सम्पूर्ण चिज जानिसके पछाडि अनि बल्ल फुडमा आउँछ फुडको पनि त्यति धेरै रिसर्च गर्नु पर्यो त्यसले गर्दाखेरि यो सम्पूर्ण चिज हिस्टोरीसँग जोड्ने भयो कल्चरसँग रिलेटेड रहेछ अनि त्यसपछि हाम्रो चाहिँ अब यो परम्परागत रूपमा चाहिँ के छ भने विभिन्न जातिको अहिले चाहिँ फुडहरू हेर्ने हो भने फरक फरक छ त्यसको ओरिजिनहरू कहाँबाट रहेछ पहिला कसरी चाहिँ त्यो सञ्चालनमा आयो त्यसमा चाहिँ योभन्दा अगाडिको जति पनि हाम्रो आमा दिदीबहिनी बा के अरे हाम्रो अग्रज सेफहरूले गर्नु भएन होला तर हामीले त्यो चिज सम्पूर्ण चिज कम्प्लिट भइसके पछाडि लिने चिज हो बेस्ट अफ ग्यास्ट्रोनोमी यदि तपाईँ बेस्ट अफ ग्यास्ट्रोनोमी हुनुभयो भने यो विधामा चाहिँ यो सेफ बेस्ट अफ ग्यास्ट्रोनोमीमा भनेर कुनै पनि भोलि चाहिँ इन्टरनेसनली नेसनली रूपमा चाहिँ त्यस्तै खाले चाहिँ यो कुकिङको प्रोग्रामहरू हुन्छ त्यो बेलामा के छ भने बेस्ट अफ ग्यास्ट्रोनोमी यसलाई चाहिँ फुडको क्यालोरी थाहा छ यसलाई चाहिँ फुडको चाहिँ ओरिजिन थाहा छ यो व्यक्ति त्यसरी सर्टिफाई भएको यो ठाउँबाट चाहिँ यसले चाहिँ यसरी चाहिँ सर्टिफाई गरेको यति चाहिँ क्लास लिएर यो यतिसम्म कि यसलाई चाहिँ के छ भने एउटा खानाको चाहिँ सम्पूर्ण प्रोटिन क्यालोरी फ्याट यसको कल्चर हिस्ट्री अनि त्यसपछि यो सम्पूर्ण ओरिजिन कहाँबाट के भयो सम्पूर्ण चिज दक्ष भए पछाडि लिएको व्यक्ति हो त्यसलाई चाहिँ हामीले अहिले चाहिँ यहाँनिर ल्याउनु पर्छ इन्भल्भमेन्ट हामीले एसोसिएटको रूपमा उहाँलाई राख्नुपर्छ किनभने उहाँले विज्ञता हासिल गरेको भनेर सम्झिने हुनु पर्यो त्यो हो ग्यास्ट्रोनोमी भनेको अहिले त के छ भने हुइम मचिरहेछ एउटा गोराले चाहिँ के छ भने पैसा तिरेर चाहिँ अनलाइन मार्फत चाहिँ दिने मैले पनि एक दुईजना सेफहरूसँग कुरा गर्दाखेरि त्यति राम्रो प्रतिक्रिया पनि आएन त्यसले गर्दाखेरि के छ भने मैले अहिलेसम्म 19 वर्षमा बुझेको ग्यास्ट्रोनोमी यही हो हामी चाहिँ के छ भने मैले अघि नै भने हामीलाई मलाई पनि धेरै चिज थाहा छैन होला हामीले चाहिँ एउटा कोदोको रोटीको चाहिँ हामीलाई चाहिँ के चाहिँ त्यो इतिहास थाहा छैन कोदोको रोटीको चाहिँ ओरिजिन हामीलाई कहाँबाट आयो थाहा छैन त्यसको के अरे कल्चर केसँग चाहिँ रिलेटेड थियो कुन चाहिँ जातीयसँग चाहिँ बढी आधारित थियो यस्तो कुरा हामीलाई थाहै छैन अनि त्यसै चाहिँ के छ भने त्यो बेस्ट अफ ग्यास्ट्रोनोमी चाहिँ सकेसम्म बुझेर यसको बारेमा के गर्नुपर्छ कसरी गर्नुपर्छ कति दिन पढ्नुपर्छ के चिज हुनुपर्छ ठ्याक्कै तपाईँले चाहिँ पढेर जसरी चाहिँ पिएचडी लिनुहुन्छ त्यो पिएचडी लिने जस्तै गरी चाहिँ के छ भने यो बेस्ट अफ ग्यास्ट्रोनोमी लिने हो त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो एकदमै तपाईँहरूले सुरुदेखि अन्तिमसम्म तपाईँहरूले हेरेर साथ दिनुहोला यो ग्यास्ट्रोनोमी भनेको मैले बुझेको चाहिँ यो हो त्यसले गर्दा ग्यास्ट्रोनोमी तपाईँहरूलाई त्यति धेरै सजिलो छैन अहिले हाम्रो विभिन्न साथीभाइहरूले लिँदै गर्नुभएको छ मैले अघि नै भने म कुनै साथीहरूले लिएको प्रति म पूर्वाग्रही पनि छैन मेरो केही पनि छैन
त्यसले गर्दाखेरि हामी के गरौँ भने तपाईँ हामी सकिन्छ भने एकै ठाउँमा भएर चाहिँ एउटा चाहिँ हामीले पनि नेपालमा नेपालबाटै चाहिँ एउटा गेस्ट अफ ग्यास्ट्रोनोमी हामीले चाहिँ अब नेपाली सेफहरूले चाहिँ यसरी गर्दैछ यो चिजमा यो सेफले गर्यो एउटा अर्गनाइजेसन क्रिएट गरौँ अनि त्यो सेफलाई चाहिँ त्योबाट चाहिँ सर्टिफाई गरौँ त्यस्तै खाले विदेशीले अहिले त्यो जे गरिरहेछ हामीले पनि चाहिँ के छ भने एउटा चाहिँ यसरी चाहिँ सर्टिफाई गरौँ भन्ने एउटा हामीले प्रोग्राम बनाऊँ हाम्रो चाहिँ के छ भने सम्पूर्ण अर्गनाइजेसन फेडरेसन त्यो विभिन्न सेफ सोसाइटी के छ हामी सबैजना सकेसम्म एक ठाउँमा भएर एउटा त्यस्तो खाले क्रिएट गरेर हामीले दिन सक्छौँ हामी गोराले गर्यो भने सबै जान्ने गोरा सबै जान्ने हुन्छ छाला गोरो भयो भने सबै कुरा जान्ने हुन्छ उसले गरेको सबै कुरा ठिक हुन्छ यो चिजमा हाम्रो एकदमै गलत धारणा अर्को कुरा के छ भने नेपालमा विभिन्न फेडरेसन छ सेफ सोसाइटी छ एसोसिएसन छ कसले के गर्यो कसले के गर्दैछ यसले गरेको यो भएन यो सेफ एसोसिएसनले चाहिँ यो गरेको भएन सेफ एसोसिएसनले काम गर्न सकेन सेफ फेडरेसनले काम गर्न सकेन अर्को सेफ सोसाइटीले काम गर्न सकेन यो कसैलाई पनि आक्षेप लाउने होइन आजको दिनमा आफूले बेस गर्दै जाने हो प्रतिक्रियाहरू आउँदै गर्छन् आफूले बेस गर्दै गए पछाडि भोलिको दिनमा के छ भने स्वतः रूपमा चाहिँ के छ भने यसले यसरी राम्रो गर्दैछ भन्ने खालको एउटा मेसेज आफूले छोडिदिनु भयो भने भोलिको दिनमा त के अरे राम्रो नराम्रो मान्छेहरू पनि सबैजना जोडिने क्रम हुन्छ त्यसले गर्दाखेरि के छ भने हामी आक्षेप नगरौँ अब सेफ एसोसिएसन पनि हाम्रो सम्पूर्ण अग्रज साथीहरू छन् धेरैजना चाहिँ काठमाडौँतिरबाट साथीहरू पनि नेपाल अधिराज्यभरि विदेशबाट सम्पूर्णले सोद्धै गर्नु भएको छ सेफ ग्यास्ट्रोनोमीको बारेमा तपाईँहरूले केही कुरा चाहिँ राख्नु पर्यो भनेर अन्ना स्थिर विदेशी नागरिक उहाँले चाहिँ के छ भने नेपालको लोकदोहोरीमा चाहिँ पिएचडी गरेर जानुभयो हो त्यसरी पढ्ने चिज हो यो ग्यास्ट्रोनोमी भनेको अन्ना स्थिरले नेपालको चाहिँ विभिन्न भूभागमा गएर चाहिँ नेपालको चाहिँ विभिन्न जातीय कल्चरको बारेमा बुझ्यो जातीय कल्चरको बारेमा स्टडी गर्यो जातीय खानाको बारेमा स्टडी गर्यो हाम्रो चाहिँ जातीय चाहिँ संस्कृति हाम्रो चाहिँ के अरे इन्स्ट्रुमेन्टहरू चाहिँ कस्तो कस्तो हुन्छ कहाँबाट कुन चाहिँ ठाउँबाट चाहिँ यसरी ओरिजिन भएर ओरिजिन चाहिँ कहाँबाट हो के गरी भयो यो सम्पूर्ण चिज चाहिँ उसलाई स्टडी गर्नको लागि त्यत्रो लामो समय लाग्यो भने पछाडि हामी के छ भने एउटा स्टेक पोलेर अनि त्यसपछि एउटा राइस भुटेर एउटा सस बनाएर हामी ग्यास्ट्रोनोमी बेस्ट अफ ग्यास्ट्रोनोमी मेरो तर्फबाट चाहिँ म जिन्दगीमा जसले लिँदै गर्नुभएको छ यदि लिएर चाहिँ म यसरी ग्यास्ट्रोनोमी हो भनेर चाहिँ भन्नुहुन्छ भने यो चिज सर्टिफाई गरेर मार्केटमा मान्छेलाई बुझाउन सक्नु पऱ्यो यसलाई भनिन्छ ग्यास्ट्रोनोमी त्यसले गर्दाखेरि के छ भने अब हाम्रो लेभलको सेफहरू त म अझै पनि भन्छु अब पढ्न र सिक्नको लागि छैन अब कसैले पनि रोकटोक गर्दैन छेक्दैन पनि अर्को कुरा म यसको साथसाथै के भन्छु भने अबको हाम्रो लेभल भनेको अब चाहिँ गोल्ड मेडल कहीँ गएर जित्ने अनि त्यसपछि कहीँ गएर चाहिँ हामी चाहिँ यो ग्यास्ट्रोनोमीको सर्टिफाई हुने कहाँ गएर यो मेम्बरसिप बन्ने अब हाम्रो दिन गयो अब हामी चाहिँ हाम्रो दिन कसरी गयो भने अब हामीले आउने गरेको भाइ बहिनीहरूलाई सपोर्ट गर्नु पऱ्यो आउँदै गरेको हाम्रो सम्पूर्ण विद्यार्थीहरू देशैभरिको विद्यार्थीहरू छन् हस्पिटालिटीमा यति धेरै क्रेज भइरहनु भएको त्यो विद्यार्थीलाई सपोर्ट गर्नु पऱ्यो आउँदै गरेको हाम्रो भाइहरूलाई चाहिँ हामीले चाहिँ बेस्ट अफ ग्यास्ट्रोनोमी उसलाई दिने हो इन्करेज गर्ने हो ल भाइ यसरी राम्रो गर्ने गर्दै हुनुहुन्छ ल सेफ यस्तो गर्दै हुनुहुन्छ यो गर्ने भनेर उनीहरूलाई प्रोत्साहन गर्ने काम गर्ने लेभलमा हो अब हाम्रो लेभलको सेफ भनेको त्यसले गर्दाखेरि के छ भने सकेसम्म हामीले यस्तो प्रोग्रामहरू हामी लिडरसिप गरौँ हामीले चाहिँ अर्गनाइज गरौँ र हामीभन्दा सानो भाइहरूलाई चाहिँ माथि आउनको लागि भोलिको दिनमा हामीभन्दा पनि एक्स्ट्रा ट्यालेन्ट सेफ बन्नको लागि उनीहरूलाई इन्करेज गरौँ त्यो हो सबभन्दा बेस्ट भनेको सबैभन्दा ठुलो त्यही हो के अरे यो हाम्रो चाहिँ बेस्ट अफ ग्यास्ट्रोनोमी हामीले के छ भने बेस्ट अफ ग्यास्ट्रोनोमी हामीले चाहिँ किनेर पदक भिर्नुभन्दा र एउटा स्टेक पोलेर चाहिँ एउटा मासुको एउटा अथवा कुनै भेज आइटम नन भेज आइटमको प्रेजेन्टेसन गर्दैमा ग्यास्ट्रोनोमी भनेर चाहिँ हामी लेखियो भने भोलिको हाम्रो भावी आउने पिँढीहरूले तपाईँहरूलाई गर्ने रेस्पोन्स कस्तो हुन्छ भोलिको दिनमा त हामीले त अब त के छ भने सकेसम्म चाहिँ हामीले रिलेसन बिल्डअप गर्दै सबैभन्दा विनोद चौधरीले भन्दै आउनु भएको छ नि संसारमा सबैभन्दा ठुलो चिज कमाउनु यदि तपाईँले भयो भने तपाईँले त्यो चिन्जान तपाईँको त्यो रिलेसन तपाईँले त्यही कमाउनु भएको बढी भनेर उहाँले कति पटक भन्नुभएको छ मलाई चाहिँ यो दुबईदेखि कुवेतदेखि हाम्रो भाइहरूले हेर्दै गर्नुभएको छ साउदीदेखि मलेसियादेखि कहाँ कहाँबाट हेर्दै गर्नुभएको छ नेपाल अधिराज्यभरि जसले हेर्दै गर्नुभएको छ म भनेको के छ भने मैले आफूले आफैलाई चाहिँ भन्दाखेरि के छ भने म त्यति धेरै ठुलो सेफ म ठुलो संसारमा कोही नभएको सेफ होइन मलाई नेपालमा म सबैभन्दा ठुलो सेफ मै हो मैले चाहिँ जति कहिले पनि गरेको छैन भनेर म जतिको ठुलो सेफ कोही होइन भनेर कुनै दिन यो लामाले भनेको पनि छैन तर कुनै दिन भन्दा पनि भन्दिनँ।
हाम्रै सर्कलको सेफहरूलाई जम्मा गरेर ल तपाईँ अब बेस्ट अफ ग्यास्ट्रोनोमी लिनुहोस्, अब तपाईँलाई यति पैसा लाग्छ, यसरी हो, भोलिको दिनमा के हो कस्तो केही नबुझिकन हामीले लिन हुँदैन। त्यसले गर्दाखेरि जतिसुकैले पनि अहिले बेस्ट अफ ग्यास्ट्रोनोमी भनेर चाहिँ यो हुइम चल्या छ, मैले भनिहालेँ नि तपाईँको ग्यास्ट्रोनोमी भने के रहेछ भने तपाईँलाई क्लियर हुनुभयो होला, ग्यास्ट्रोनोमीले के गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुभयो होला। तपाईँको के छ भने अहिलेसम्म के छ भने तपाईँले काहीँ कुनै ठाउँमा चाहिँ गएर एउटा मेनुमा तपाईँले फुड एउटा चाहिँ चिकन चिल्ली खाँदा यति क्यालोरीको खाने भनेर चाहिँ तपाईँले कहीँ इन्डिकेट गरेको, कहीँ त्यसरी प्रमाणित गरेको कुनै ठाउँमा त्यस्तो चाहिँ भेट्नु भएको छ? अनि त्यसपछि हामी त्यसै ग्यास्ट्रोनोमी भनेर फुलिदिने, हामी चाहिँ अनि त्यसपछि ओ यसले गर्न सकेन हामीले गर्यो भनेर फुलिदिने, यस्तो कहिल्यै पनि हुँदैन। किनभने हामी सेफको करियर हो, हस्पिटालिटीमा सेफलाई मात्रै होइन, हस्पिटालिटी इन्डस्ट्रीभित्र होटलको इन्टर रिलेसन डिपार्टमेन्ट अथवा चाहिँ टुरिज्ममै सम्पूर्ण लागिरहेको व्यक्तिलाई सपोर्ट गर्ने चाहिँ हामीले काम गर्नुपर्छ। हामीले अर्गनाइजेसन सञ्चालन गरिरहनु भएको भनेको त्यसकै लागि हो। के छ भने भोलिको दिनमा गभर्मेन्ट लेभलमा हुनसक्छ, प्राइभेट लेभलमा हुनसक्छ, विभिन्न प्रोग्रामहरू अर्गनाइज गर्ने लेभलको व्यक्ति नै अहिले चाहिँ हामी यस्तो हो, हामी चाहिँ बेस्ट अफ ग्यास्ट्रोनोमी 30 वर्ष काम गरेर बल्ल हामी यस्तो भयौँ, यो चिज चाहिँ मलाई के छ भने सही लाग्दैन। त जो जसलाई जस्तो लागे पनि लागोस्, जस्तो सोचे पनि सोचोस्, मलाई चाहिँ कुनै प्रति पूर्वाग्रह छैन। त्यसले गर्दाखेरि मैले लागेको चिज तपाईँहरूलाई मैले प्रष्ट रूपमा राखिदिएको, भोलि आउँदै गरेको भाइ बहिनीलाई जस्तो मेरो यो एउटा अर्गनाइजेसनबाट मैले चाहिँ त्यो अनलाइन मार्फत चाहिँ त्यो बिना कोर्समै ल बेस्ट अफ ग्यास्ट्रोनोमी तिमीले चाहिँ यो गरे पछाडि पाइहाल्छ भनेर यति पैसा तिरेपछि पाइहाल्छ भन्यो भने भोलिको दिनमा त्यो व्यक्तिले के अपेक्षा गर्ने, त्यो बजेटबाट के अपेक्षा गर्ने, त्यो मेम्बरसिपबाट के अपेक्षा गर्ने, अनि त्यसपछि अर्को कुरा तपाईँको करियरमा धक्का कसरी लाग्छ भन्ने म प्रश्न पार्छु तपाईँलाई। करियरमा कसरी धक्का लाग्छ भने जस्तो हाम्रो विदेशबाट आउँदै गर्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरैजना होटल इन्डस्ट्रीमा काम गरेर एकदमै सेफको रूपमा कार्यरत गरिराख्नु भएको छ, कार्य गरिराख्नु भएको छ, विदेशमा पसिना बगाइराख्नु भएको छ, तर जहाँ जस्तो जोसुकै जहाँ हुनुहुन्छ सम्पूर्णले चाहिँ के छ भने एउटा फुडमा जस्तो दुबईमा एउटा होटलमा एउटा रेस्टुरेन्टमा गर्नुभयो भने हट किचनमा हट किचनमा मात्रै हुन्छ काम गर्ने, कोल्ड किचनमा 10-12 वर्षै त्यसमै गरिरहेको हुन्छ। अनि त्यसपछि एउटा चिज तपाईँले त्यो एउटा चिज गर्दै गर्दाखेरि भोलिको ठाउँ भोलिको दिनमा नेपालमा आए पछाडि सेटलमेन्ट हुनको लागि नेपालमा मैले गर्नुपर्ने चिजहरू के हो भन्ने कुरा त्यति धेरै चाहिँ के छ भने विज्ञ हुँदैन। त्यसले गर्दाखेरि तपाईँले भोलि त्यो ग्यास्ट्रोनोमीको सर्टिफिकेट म त बेस्ट अफ ग्यास्ट्रोनोमी 2020 2021 भोलि चाहिँ 2023 भन्नु होला, तर त्यो लिए पछाडि मान्छेलाई के हुन्छ भने अहम्ता बढी बढ्छ, ओहो म त यो गोल्ड मेडलिस्ट सेफ हो, म त यस्तो खाले सेफ हो, म त यस्तो ठाउँमा म कसरी एडजस्ट भएर काम गर्न सक्छु, म त सक्दिनँ, मैले गर्दिनँ भन्ने पनि त्यो अहम्ताले गर्दाखेरि आफ्नो करियर डामाडोल हुने सिर्जना हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म सचेत भएर तपाईँले लिनु राम्रो हो, ग्यास्ट्रोनोमी तपाईँले जान्नु भएको छ, तपाईँले मैले भने जति तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यो भने जति तपाईँले चाहिँ पुरा गर्नुभयो भन्ने तपाईँलाई लाग्या छ, म चाहिँ कन्फिडेन्ट छ, भोलि चाहिँ मैले हजारौँ मासमा गएर चाहिँ ग्यास्ट्रोनोमी भने के हो, ग्यास्ट्रोनोमी के गरी लिनुपर्ने रहेछ, मैले के गरी लिएको ग्यास्ट्रोनोमी, म प्रति चाहिँ मैले चाहिँ के भएर लिएको भन्ने तपाईँले प्रष्ट जबसम्म पार्न सक्ने एउटा क्यापेबल तपाईँको चाहिँ माइन्डमा डेभलप हुँदैन तबसम्म तपाईँ चाहिँ त्यो बेस्ट अफ ग्यास्ट्रोनोमी भिरेर तपाईँको त्यो कुनै औचित्य छैन। त्यसले गर्दाखेरि सम्पूर्णलाई ध्यान दिनुहोला। अहिले हाम्रो अग्रज साथी अग्रज सेफहरू हाम्रो नररी अधिकारी सरले पनि रेस्पेक्टेड सर हुनुहुन्छ, नररी अधिकारी सरले पनि यो ग्यास्ट्रोनोमीको बारेमा किन बोल्नु भएको छैन भन्दा उहाँले राम्रोसँग बुझेको छ, उहाँले चाहिँ राम्रोसँग चाहिँ के गर्नु भएको छ, ग्यास्ट्रोनोमी भने यो हो, यो गरेपछि पाइन्छ, यसले चाहिँ यो चिजमा हानि गर्छ, भोलि यो हामीले थाहा नहुँदै यो लियो भने भोलिको दिनमा हामीलाई भविष्यमा चाहिँ हाम्रो करियरमा यो चिजमा धक्का पर्छ भन्ने उहाँलाई थाहा छ। आदरणीय मेरो चाहिँ गुरुबा गोविन्द नरसिंह केसी सर अहिले उहाँले पनि हेर्दै गर्नु भएको छ भने म पनि उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो सेफ फेडरेसनको चाहिँ हाम्रो के अरे अध्यक्ष प्रेसिडेन्ट अहिलेको चाहिँ हाम्रो प्रेसिडेन्ट खड्ग लामाज्यू उहाँले पनि हेर्दै गर्नु भएको छ भने अब हामीले पूर्वाग्रह कसैप्रति नराखौँ, उहाँहरूले पनि किन बोल्नु भएको छैन यसमा भने गोविन्द नरसिंह केसी हाम्रो जुन उमेर छ त्योभन्दा बढीको चाहिँ एक्सपिरियन्स उहाँसँग छ, विभिन्न देशमा घुम्नु भएको छ, विभिन्न त्यस्तो चाहिँ कतिपय गोराहरूसँग चाहिँ आफै चाहिँ प्रत्यक्ष रूपमा इन्भल्भ भएर चाहिँ एउटा चाहिँ के अरे अग्रज भूमिका निभाइसक्नु भएको छ। अब उहाँलाई थाहा छैन होला ग्यास्ट्रोनोमी भने के हो, उहाँलाई थाहा छैन ग्यास्ट्रोनोमी कसरी लिने उहाँलाई थाहा छैन,
ग्यास्ट्रोनोमी भनेको चाहिँ के चीज गर्दाखेरि पाइन्छ, के चीज गर्दाखेरि पाइन्न, के चीजमा ल्याकिङ भयो भने ग्यास्ट्रोनोमी हुँदैन भन्ने के हाम्रो गोविन्द नरसिंह केसी सरलाई थाहा छैन होला? यो सम्पूर्ण चिज उहाँलाई थाहा छ, किन बोलिराख्नु भएको छैन त भने यो अब केटाकेटीले एउटा बाटो चाहिँ गलत गर्नुभयो भन्ने लाग्यो होला। म यदि रङ छैन भने मैले सरको विचारलाई पनि पस्किने एउटा अनुमति लिएँ। यो चाहिँ केटाकेटीले गरिरहेको, अहिलेको नयाँ सेफहरूले गरिरहेको, यो नबुझिकन यस्तो किन गरिरहेको छ, यो किन चाहिँ यस्तो भइरहेको छ, यो चाहिँ यो यसरी चाहिँ गलत प्रोग्राम हो, यसलाई चाहिँ यसरी चाहिँ गर्न मिल्ने थिएन, यो भाइ भाइहरूले के गर्यो यसरी भन्ने उहाँलाई लाग्यो होला। सेफ फेडरेसनको अध्यक्ष त्यसै हुन्छ, सेफ फेडरेसनको अध्यक्ष अहिले धेरै कुरा धेरै प्रतिक्रिया पनि सुन्छु, ओहो अब सेफ फेडरेसनको अध्यक्ष त अब कामै गर्न सक्दैन, लिडरसिप पावर छैन, कि लिडरसिप पावर नभएर त्यत्रो होटलको चाहिँ सेफ हुन्छ, सेफ फेडरेसनको अध्यक्ष जस्तो पोजिसनमा पुग्छ? यो पनि के छ भने कुनै व्यक्तिले कुनै व्यक्तिको चाहिँ के छ भने पूर्वाग्रह चाहिँ नराख्न म अनुरोध पनि गर्न चाहन्छु। कसले के गर्यो भन्ने कुरा त मार्केटले आफै बताइदिन्छ, त्यसले गर्दाखेरि हामी पनि उतार चढाव हुन्छ, हाम्रो जिन्दगीमा उतार चढाव त भइहाल्छ, कहिले तल झर्छ, कहिले माथि पुग्छ, कहिले बिचमै अड्किन्छ, अब त्यो लड्दा लड्दै उठ्ने हो हामी। त्यसले गर्दाखेरि सङ्घर्ष गर्न नछोडौँ, हामीले चाहिँ एकदमै परिश्रमी भएर काम गरौँ, भोलिको दिनमा मार्केटले तपाईँको ट्याग आफै बनाइदिन्छ। हामी चाहिँ के छ भने जबरजस्त ट्याग बनाउनु खोज्ने, ओहो मार्केटले मार्केटमा मलाई कसले के भन्छ भन्ने कुरा अह हामी त्यसको कुनै पनि जानकार छैनौँ, तर मैले यो गर्नुपर्छ, मैले यो गर्नुपर्छ, मैले यो गरेँ भने हुन्छ, अझै हुन्छ होइन, हुन्छ होला, मलाई मार्केटले यस्तो भन्छ होला, म यस्तो भयो भने, यो चिजहरू हाम्रो सम्पूर्ण चिज सम्पूर्ण सेफ साथीहरूको यो एकदम गलत धारणा हो। संसारमा कतिवटा गोरा बिहोरिसकेँ मैले पनि, त्यसले गर्दाखेरि यो गोराको माइन्ड कति हुन्छ भन्ने कुरा सम्पूर्ण क्यालकुलेट गरिसकेँ। 4-5 वर्ष त गोरासँग इन्भल्भ भएर पनि काम गरेँ, गोराले के चिजमा कसरी सोध्छ, के चिज अपनाउँछ, कसरी चाहिँ मैले मान्छेलाई भुलाउँछ भन्ने त्यो स्ट्राटेजी चाहिँ एकदमै स्ट्रङ हुने रहेछ। अनि त्यसपछि हामी उसकै पछि लाग्ने, केही गऱ्यो भने अब गोराले आएर एउटा काँचो स्टेक पोल्यो भने हामी भेरी गुड भन्ने, ओहो एक्सिलेन्ट, आमामाम ग्रेट सेफ हो, यस्तो कहिल्यै पनि संसारमा हुँदैन। क्वालिफाइड मान्छे भनेको मार्केटले आफै ट्याग लगाइदिन्छ, तपाईँ क्वालिफाइड हुनुहुन्छ, यदि क्वालिफाइड तपाईँको चाहिँ दक्षता छ, तपाईँहरूको त्यो प्रति तपाईँको लगाव छ, तपाईँ विश्वासिलो हुनुहुन्छ, तपाईँ हार्डवर्कर हुनुहुन्छ र सम्पूर्णप्रति चाहिँ सकारात्मक सोच राख्नुहुन्छ, यसरी तपाईँ अगाडि बढ्नु भएको छ भने तपाईँलाई मार्केटले आफै ट्याग लगाइदिन्छ, त्यो जतिको ठुलो मेडल केही पनि हुँदैन। त्यसले गर्दाखेरि म भन्छु बरु तपाईँको चाहिँ यो अहिले पैसा तिरेर लिने मेडल भन्दा गाउँमा गएर चाहिँ 2 फुलमाला चाहिँ लगाएको त्यो मेडल चाहिँ संसारको सबैभन्दा ठुलो मेडल हो। त्यसले गर्दा हामी सेफहरू कसैको आग्रह पूर्वाग्रहमा नलागौँ, त्यसले गर्दाखेरि हामी के गर्न सक्छौँ आफ्नोबाट चाहिँ बेस्ट गर्ने चाहिँ एउटा चाहिँ प्रयत्न गरौँ हामीले। हामीले कसैलाई चाहिँ यो यसले यो गर्यो उसले त्यो गर्यो, हामी यही कारणले त बिग्रिरहेछौँ अहिले, यही कारणले हामी चाहिँ के छ भने अरू सेफले के प्रगति गरेको हामी हेर्छौँ, अनि त्यसपछि त्यसको प्रगति हेर्दा हेर्दै हामी चाहिँ के हुन्छौँ अस्नाउँछौँ। त्यसले गर्दाखेरि आफू केही गर्न नसकिने, अरूलाई चाहिँ यो गर्नुपर्छ, यो गर्नु भएन, यो गर्नुपर्थ्यो, यस्तो भएन, यो चाहिँ कसैले पनि नभनौँ। सकेसम्म के छ भने आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट, आफ्नो मनबाट आफूले जानेको चिजहरू चाहिँ आफूले फ्लो गर्दै जाउँ। विभिन्न माध्यम छ अहिले, यो साथसाथै यस्तो कुराहरू तपाईँहरूले चाहिँ यो एकदम पोजिटिभ वेमा कसैले कसैको चाहिँ पूर्वाग्रह नराखिकन तपाईँहरू चाहिँ यसरी अगाडि बढ्नुभयो भने भोलिको दिनमा तपाईँहरूले मार्केटले त्यसै भनिदिन्छ नि, यो मान्छे यस्तो छ भन्ने कुरा मार्केटले बताउँदैन, हामीले त्यसै चाहिँ म यो त्यो भनेर हुन्छ र कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि के छ भने तपाईँहरूले आफ्नो ठाउँबाट बेस्ट गर्नु हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्णले जहाँ जसरी चाहिँ हेरेर साथ दिनुभयो। अब ग्यास्ट्रोनोमीको बारेमा मैले भने पनि फेरि अन्तिममा जाँदा जाँदै म यो भन्न पनि चाहन्छु, ग्यास्ट्रोनोमीको विषयमा तपाईँहरूलाई चाहिँ धेरै धेरैभन्दा धेरै चाहिँ जानकारी अझै चाहियो, अझै खुलेन, मैले भनिहालेँ अझै पनि खुलेन, लास्ट लास्टमा हेर्दै गर्नुभएको साथीहरूको लागि र हाम्रो चाहिँ कुक भाइहरूको लागि म यो पनि भन्न चाहन्छु, ग्यास्ट्रोनोमी भनेको तपाईँले के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई मैले जानकारी गराएँ। जस्तो एउटा टमाटोको तपाईँलाई चाहिँ ग्यास्ट्रोनोमीको सर्टिफाई हुनुहुन्छ भने टमाटोमा कति पर्सेन्ट फ्याट, कति पर्सेन्ट मिनरल्स, भिटामिन, प्रोटिन, अनि त्यो खाए पछाडि त्यो कुकिङदेखिबाट त्यसको चाहिँ कल्चर, त्यसको चाहिँ हिस्ट्री, त्यसको चाहिँ ओरिजिन कहाँ हो, त्यो सम्पूर्ण चिज तपाईँले पत्ता लागेर तपाईँले बनाउने बेलासम्म त्यो कुकिङ मेथडसम्म आउँदाखेरि तपाईँले त्यो पकाउन कति समय पकाउने, कति समय पाकेको गोलबेडाले के गर्छ, काँचो खाँदाले के गर्छ, एउटा जम्मा टमाटरको उदाहरण दिएँ, यस्तो उदाहरण हजारवटा भनिदिन्छु मैले।
त्यसले गर्दाखेरि के छ भने ग्यास्ट्रोनोमी सर्टिफाई हुन यो चिजको एकदमै आवश्यकता रहेछ भन्ने तपाईँलाई लागोस्, र भोलिको दिनमा अझै पनि ग्यास्ट्रोनोमीको क्लियर भएन अझै पनि खुलस्त पारिदिन्छु म, जहाँनिर तपाईँले भेट्दाखेरि ग्यास्ट्रोनोमी अस्ति खुलस्त भएन चाहिँ के हो मैले पनि लिँदैछु भन्ने पनि हुनुहुन्छ भने मलाई भन्नुहोस्, प्रत्यक्ष रूपमा मेरो चाहिँ लाइभमा के अरे चाहिँ यो हाम्रो नम्बर पनि त्यहीँ छोडिदिएको छु, त्यसले गर्दाखेरि एकदमै तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गरे पनि मलाई सोध्नुहोस्, म कुनै पनि समयमा म भोलि सोधेर भोलि पढेर भोलि स्टडी गरेर भोलिको दिनमा खोज अनुसन्धानका साथ तपाईँलाई भन्छु भनेर म कहिले भन्दिनँ, अन द स्पोट जहाँ सोध्नुहुन्छ त्यहीँ भनिदिन्छु म। त्यसले गर्दाखेरि यो चिजहरू तपाईँले जानकारी गराउँ, सेफ कन्सल्टेन्ट राजकुमार लामा तपाईँहरू समक्ष ओझेल पर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।